बेलम्ची खानेपानी आयोजनाले 6 महिना अगाडि भत्काएको यो महाङ्काल रामेटी आरुबारीको बाटो सडकको अवस्था यस्तो दयनीय छ। काठमाडौँको महाङ्काल आरुबारी गोकर्ण सम्म पुग्ने सडकका स्थानीय वासीहरूले आक्रोश र विरोध स्वरूप गरेको धान रोपाई हो। यस क्षेत्रका स्थानीय युवा महिला केटाकेटीहरूले महाङ्काल पानी ट्याङ्कीको मूल सडकमै रोपाई गरेर महानगरपालिका र सरकारको विरोध गरेका छन्। मेलम्ची खानेपानी आयोजनाले 6 महिना अघिदेखि काम सुरु गरेर पनि समयमै काम पूरा गर्न नसक्दा अहिले यो सडक धान खेतमा परिणत भएको स्थानीय वासीको आक्रोश छ। अहिले माघदेखि खनेको बाटो अहिलेसम्म यस्तो खाल्टो गरेको छ, त्यसले गर्दा हामीले धान रोप्नै पर्छ। रोपाई गरेर बाटो एउटा यो प्रतीकात्मक रूपमा चाहिँ हामीले जानकारी गराउन खोजेको मात्र हो। चासो नराखेपछि के गर्ने? यो बाहेक त विकल्प त हामीले देखेनौँ। हाम्रो नेपाल कृषि प्रधान देश भन्ने किसिमको बाटोबाट कृषि गर्ने भन्ने अवधारणा लिन पर्यो हामीले। यस क्षेत्रको निकै व्यस्त सडक मानिने यो सडकमा मेलम्ची खानेपानी ढल निकास कार्यालय महानगरपालिकाले विभिन्न बहानामा गरिरहेको ढिलाइप्रति स्थानीयवासीले असारे गीतको भाकामा आक्रोश व्यक्त गरे। स्थानीय महिलाहरूले रोपाई मात्र गरेनन्, उनीहरूले यो रोपाई गर्दा पनि खानेपानी कार्यालय, ठेकेदार कम्पनी र सम्बद्ध निकायहरूले अझै व्यवस्था गरे प्रधानमन्त्री र राष्ट्रपति कार्यालयमै गएर विरोध गर्ने चेतावनी दिएका छन्। उनीहरू अब प्रधानमन्त्री कार्यालयमै रोपाईसम्म गर्न जान तयार छन्। हामी यो बाटो बनिएन भने प्रधानमन्त्री राष्ट्रपतिसम्म जाने हाम्रो क्षमता छ। हामी सबैले सिग्नेचर क्याम्पेन गरेर मुद्दा हाल्नु पर्ने जरुरी भइसकेको छ। सडक खेतको गरा झैं हिलोमा परिणत हुँदा पनि कसैले वास्ता नगरेपछि यस क्षेत्रका स्थानीय वासी, स्कुल जाने बालबालिका र बिरामीहरूलाई अस्पताल लैजान समेत कठिनाई भएको स्थानीय वासीको आक्रोश थियो। सडकमा एम्बुलेन्ससम्म आउन नसक्ने अवस्था भएको उनीहरूको भनाइ छ। यस क्षेत्रका स्थानीय व्यापारीहरूले सडकको कारण व्यापार व्यवसायमा समेत असर परेको भन्दै कर नतिर्ने चेतावनी समेत दिएका छन्। हामी के गरेर सरकारले कर तिर्ने? भोलि कर तिरेन भने सरकारले आएर हाम्रो सटरमा ताल्चा लाउने अवस्था चाहिँ सरकारले गर्छ। यो बाटोको ऊ चाहिँ खोइ त बाटो बनाएन, यस्तो भयो न बच्चा स्कुल पठाउनु पनि बाटै यस्तो छ, कसरी बाटो बच्चाहरू स्कुलमा पुर्याउने? साँझ बिहान हिँड्न पाइएन, कहीँ बाटो तरकारी यसो बजार जान पाइएन। यहाँ कसको स्वार्थ छ के छ? हामी जनताको चाहिँ स्वास्थ्यमा साह्रै खेलवाड भयो, स्कुल जानु पाएनन्, कलेज जानु पाएनन्, दैनिक गाडी फस्छ, हामीले यो दुर्दशा देखिरहनु परेको छ। हाम्रो स्कुल जाँदाखेरि एकदम अप्ठ्यारो, बच्चाहरू स्कुल जान पाएनन्, गाडी कुद्दैन, पानी खानेको समस्या छ। महाङ्काल आरुबारी तिनचुले रामेटी कपन सडकको निर्माण गर्ने जिम्मा लिएको कालिका कन्स्ट्रक्सन र मेलम्ची खानेपानी परियोजनाको लापरवाही र अनियमितताले स्थानीय जनता प्रभावित भइरहेको उनीहरूको आरोप छ। यसबाट देशको राष्ट्रिय महत्व बोकेको ठुलो र महत्वपूर्ण खानेपानी परियोजनाले झन्नै 2 दशक पुग्न लाग्दा पनि आफ्नो काम सम्पन्न गर्न नसक्नुको रहस्य उदाङ्गिएको छ। यति महत्त्वपूर्ण सडक जहाँ मेलम्ची खानेपानी आयोजनाले भत्काएको थियो 6 महिना अगाडि, यो सडकको यस्तो दुर्दशा भएको कारण गर्दा स्थानीयवासी आक्रोशित भएका हुन्। यस्तो अवस्था देशभरि नै छ। क्यामेरामा केदार महर्जनका साथ तिलक गुरुमाचन्द र नवराज चालिसे, महाङ्काल, काठमाडौँ।